नमस्ते सबैजनालाई. आज हामी जलजले झरनामा अवलोकन गर्दै जाँदैछौँ. तर बहुत गाह्रो यहाँहरूलाई यो हेर्दै आउनु होला. उकालो ओह्रालो गर्दै बहुत गाह्रो रहेछ. यहाँबाट मनोरम सिन पनि देखिँदो रहेछ, होइन? वाउ वाउ. जलजले झरनाको अवलोकन भ्रमण यति कष्ट. बापरे बाप. लेट्स गो, लेट्स द बैटल बिगिन. झरनाको पहाड आमा, यत्रो पहाड खिचल्दै खिचल्दै बापरे बाप, बहुत गाह्रो. आमा यस्तो भिरालो छ यहाँ. आमा यस्तो भिरालो, यस्तो भिरालो छ है. नै उब्लिएको भिडियो बनाइदियो भन्दैछ नि है. ल यार, दुइटा आमा छोरीले. आमा एकदम गाह्रो छ. जलजले झर्ना आउने हेर्दा मात्रै सजिलो, तर स्ट्रगल छ यसरी. तपाईँहरू चाहिँ खाएर टन्नै खाएर आउनु होला. जलजले झर्ना है, यसरी सङ्घर्ष गर्नुपर्छ. बापरे बाप, हैट. रमणीय छ स्थान, एकदमै रमणीय छ एकदमै. यो चाहिँ जलजला झर्ना, तर दृश्य पनि मनोरम छ. उकालो ओह्रालो, ओहो कति राम्रो सिन देखिन्छ यहाँबाट. एकदम ट्रेकिङ हिँड्ने जस्तै भइरहेको छ. जलजले झर्ना हो. है पट्याएर पो रहेछ है. आमामा डाँडा छ ल. छोरीहरू आमा छोरी थाकेर हिँडेको आधी किलोको बोसे घटिसक्यो. यस्तो पनि छ. आमामालाई हेर्नुहोस्, बापरे बाप. अहिले कसरी भरे बेला कसरी आउने यहाँ यो बाटो? आमामा फर्किन कसरी हो र इति. ओहो नपाउने के के भने यस्तो. हामी नेपाललाई के के नि आऊ. ल दौड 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 ल. जलजले झर्नामा चाहिँ त्यहाँ चाहिँ हिरा र मोदी थुप्रेको छ अरे कि, होइन अङ्कु? अनि त्यही भएर हामी त्यही भएर हामी यस्तै लगाएर यस्तरी आउँदैछ यार. बापरे बाप, जलजले झर्नामा आउन यति दुःख छ. के को नि टिकटकमा देखेको त स्याटो स्याटो एक मिनट पुगेको देखाइदिएको त. बापरे बे, एक घन्टा भएपछि हिँडेको है. आमा कतै मेरो छोरी बिस्तारी डुब थाक्यो है छोरी. यस पोखराबाट चाहिँ लगभग चाहिँ पानी पोखराबाट लेक साइड, लेक साइडबाट खपौदी, खपौदीबाट यता हपन खोला जाने बाटोबाट ठ्याक्क क्रस गर्ने लगभग कति किलोमिटर छ? 10 किलोमिटर छ कि हो. हामी घनघोर जङ्गलको बिचबिच हिँड्दैछौँ. हामी जलजले झर्ना लगभग आइपुग्न लागिसक्यो. यहाँहरूलाई पनि देख्नु होला, हेर्नु होला. र दृश्य चाहिँ मनोरम छ, एकदमै रमाइलो छ. हिँड्नु पनि एकदमै रमाइलो छ. र एक्लै हिँड्नु त गाह्रो छ, तर चाहिँ ग्रुपमा आउँदा सजिलो छ. यहाँहरू सम्पूर्णलाई जानकारी चाहन्छु कि जस रमाइलो छ बाटो, ट्रेकिङ जानै पर्दैन. तर गर्मी जाडोमा त लिएर जलजले झर्नामा हामी चाहिँ हिरा हिरा मात्रै थुप्रेको छ अरे.
पुरै टो बाटो उस्तै छ गल्ली तिमी कहाँ हरायो भनी गिल्ले ठ्याक्कै यो बाटो खाँदो रहेछ। हिरामोती त त्यस्तै हो, धोती भयो यहाँ घामले त घामले पोलेर त्यस्तै हो हिरामोती पनि त्यस्तै हो, मान्छे धोती भइसक्यो यार घामले तातेर। मेरो छोरी पनि आमा लिएर चप्पल आएर आएको बहुत गाह्रो भयो। अनि ल अब आइसक्यो, अब हिँड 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 सपोज यो जङ्गलमा बाघ आयो तिमीहरू के गर्छौ? अगाडि हिँड न हो यहाँबाट हेर्नु त खोला तल छ, खोला सुहाँ गरेर बोकिरहेछ। ऊ आइसक्यो अब लगलो आइसक्यो आइसक्यो जङ्गल झरमा। हामी चाहिँ यसरी हिँड्छौँ आइसक्यो जङ्गले झरमा ढेन्डरेन। यस मेहनतको फल मिठो हुँदैछ, असिना पसिना खसिना भए पनि हामी चाहिँ आरे छोड्यौँ। सबैजनाले यो भिडियो हेरिदिनुहोस् ल, जल जल झर्ना को अवलोकन गर्नु होला, रमाउनु होला, पौडी खेल्नु होला, त्यो पानी खानु होला। जल जल झर्ना डेन्टर घन्टर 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 तर चाहिँ ठाउँ साथै रमाइलो आयो। मेन लोकेसन वाव फाइन फाइन छ, वाव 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 हामी जानेछौँ। जसले खुट्टा पनि दुखिसक्यो मामा हुनु हो त्यो रहेछ हो। यहाँ चाहिँ जस्तै पिकनिक स्पट पनि रहेछ, हेर्नुहोस् यहाँ के राम्रो खोला छ। देखाउनुहोस् यहाँ भएन सरले देखाइदिनुहोस् यो हो जलजले झर्ना हामीले देखिरहेको दिइरहेको राम्रो छैन है। के राम्रो छैन आऊ है आऊ आयो आउँछ कि नै जल जल झर्ना तपाईँले जस यहाँ आउँदा आनन्द आयो जे भए पनि वाव या शीतल आमा के हो जल्दै झर्ना वाव शीतल पाइरहेछ एकदम मनोरम दृश्य छ। यहाँ त कस्तो लाग्यो ल त आज हामी अझ माथि जानेछौँ ल झर् झर्नाको नजिक जाँदैछौँ। हामी वाओ क्या रमाइलो ठाउँ रहेछ यस, तर चाहिँ त्यति पानी सिजल हिँड्नु पर्ने छ हो। के हो ल वेयर आइभ
जलजल झरना यहाँ पनि मन मन्दिर गर्नुहोस् जलजल झरनामा आओ जलजल झरना यहाँ कस्तो लाग्यो Wow.